सिंगो गण्डकी प्रदेश को नेतृत्वदायी आवाज तपाईले पाउनुहुन्थ्यो होला महानगरपालिकाको गेट माथिल्लो गेट अगाडि बच्चाहरू पनि देखिएका थिए मृत अवस्थामा बच्चाहरू पनि देखिएका थिए बच्चाहरूको लास देखिराखेको अवस्थामा थियो फोहोरको डङ्गुर करिब करिब 3-4 फिट माथि हुन्थ्यो बिहान हेर्दाखेरि तपाईँबाट हाम्रो फेसबुकमा जानुभयो भने हेर्न सक्नुहुन्छ हामीले ल्याउँदा ल्याउँदै समातेका छौँ रङ्गे हात हामीलाई समातेका छौँ सडकमा मलाई भन्थे यो पनि सकिएछ यो पनि खुस्किएछ भन्थे मलाई खुसी लाग्थ्यो सबैको कागजपत्रहरू राखेका अथवा फाइलहरू हुन्छन् मेरो दराज हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने सबै फोहोरका प्रमाणहरू मात्रै राखेका छन् तपाईँ कहाँ राति राति यसरी सडकमा बस्नुभएको छ यो सफा गरेर साथ दिए हुँदैन यसरी नडुल्नुहोस् तपाईँको शरीर भोलि बिग्रन सक्छ जनप्रतिनिधिले भनेको अँ जनप्रतिनिधिहरूले मलाई भन्नुहुन्थ्यो नमस्कार कार्यक्रम भोइस अफ पोखराको दोस्रो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ म हो भीम हामीले पोखरा र पोखरा आसपासमा रहेका त्यस्ता व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ जसले पोखराको चिन्ता चासो र सरोकारलाई बोकेर हिँडिराख्नु भएको हुन्छ आज पनि त्यस्तै एकजना व्यक्तित्वसँग हामीले कुराकानी गर्दैछौँ निकै लामो समयदेखि पोखरालाई सोध्छ हराभरा र सुन्दर सहरको रूपमा विकास गर्नुपर्छ भन्ने अभियान बोकेर जीवन्त हिँडिराख्नु भएको छ पोखरा महानगरपालिका वडा नम्बर 9 वडा सचिव समेत हुनुहुन्छ र पोखरालाई स्वच्छ बनाउने एकजना अभियन्ता जुन अभियान बोकेर हिँडिराख्नुभएका एकजना अभियन्ता पनि हुनुहुन्छ लोकदर्शन कोइराला म कार्यक्रममा स्वागत गरिहालौँ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छ के छ खबर पछिल्लो समय व्यस्तता कतातिर छ भनिहाल्नु यही सरसफाइ हामी निरन्तर छ 149 सक्यौँ त्यसपछि फेरि बिहिबार हाम्रो अभियन्ताहरूको फेरि सजग हुने भनेर कस्तो छ भन्दा फेरि अनुशासनमा रहनुपर्छ भन्ने हाम्रो भित्री मिटिङ हुन्छ फेरि त्यसपछि बिहिबार र शनिबार त फेरि एउटा त्यो पाटो छ भने अर्को फेरि इन्डिभिजुअल अब यो 33 भन्छ भने 9 मात्रै भन्नुहुन्छ भन्दा फेरि हाम्रो रात्रिकालीन पनि अनुगमन हामीले 10 भयो निरन्तर गरिराखेका छौँ हामी करिब कम्तीमा 9-10 बढीमा 22-23 हामी हुन्छौँ र बेलुका हाम्रो 11-11:30 हामी 2 सहरलाई 2 भन्नाले पोखराको नयाँ बजार महेन्द्रपुलदेखि पुपु चौतारासम्म र यतापट्टि बिपी चोकदेखि नगरपालिकाको गेटसम्म त्यसलाई चाहिँ एउटा यस्तो हुनुपर्छ भनेर हामीले राज्यलाई देखाउन खोजेको 10 भयो र त्यसले थोरै केही राम्रो देखाएको छ त्यो नियमित गस्ती जस्तै चलिरहेको छ नियमित गस्ती त्यो कति बजीसम्म चल्छ राति राति त्यही भने मैले कहिले हामी 12-1 बज्छ त्यो धेरै त्यस्तो अहिले त्यस्तो छैन करिब करिब धेरै हामीले पोकाहरू अपरेसन गर्नु पऱ्यो त्यो पत्ता लगाउनु पऱ्यो भने नत्र अहिले हामी त्यही 10:30-11 149 पोखरामा कुचो लगाउँदै हुनुहुन्छ पोखराका विभिन्न स्थानका प्लास्टिकहरू टिप्दै हुनुहुन्छ यो के का लागि यो एउटा नागरिक जागरण हो यो गर्नुपर्छ मानव सभ्यतामा पर्छ यो पक्कै पनि हामीले जहाँ देख्छौँ त्यो गर्नुपर्छ भनेर यो हामीले 149 हप्ता हामीले पार गरिसक्यौँ अझै हामीलाई लाग्छ अहिले तपाईँले हेर्नुभयो भन्दाखेरि जस्तो डेम साइडमा अथवा त्यही 6 वडाको वडामा हेर्न सक्नुहुन्छ अथवा जस्तै हाम्रो 25 हेर्न सक्नुहुन्छ जस्तो हाम्रो बेगनास्थालमा हेर्न सक्नुहुन्छ एउटा जागरण चलिराख्यो यो जागरण हो किनभने जबसम्म सबैलाई यो अनुभूति हुँदैन तबसम्म हामी चलिराख्छौँ पोखरा बेहद सफाई अभियानले साना साना झुन्डहरू पनि जन्मायो अभियानका त्यसो भए त्यसलाई त्यसरी नलिउँ
के छ भन्दाखेरि अभियन्ता बढी जन्मायो. हामी जस्तै उहाँहरूले नगरिदिएको भए यो हुँदैन फेरि. किन भन्दाखेरि हाम्रा मूल अभियन्ता नै हुन्थ्यो पाउने अथवा उहाँहरूले र यसैलाई सिको गर्दै उहाँहरूले निरन्तर अहिले तपाईँले सुन्नुभयो भन्दाखेरि 111 हप्ता भनेर सुन्नुहुन्छ सक्नुहुन्छ. हाम्रो 150 हप्तामा जाँदैछ भने कसैको सुन्नुहुन्छ तपाईँ 72 हप्ता भनेर सुन्दै हुन्छ होइन. एउटा खुसीको कुरा हो. ठिकै रहेछ क्यारे यो अभियान. ठिकै भन्नाले पनि कस्तो हो भन्दाखेरि यो बिग्रेको माहौल बिग्रेको अवस्था हो. तर त यो त हामीले जन्मने बित्तिकै मानव सभ्यतामा जोडिएको अवस्था हो. यसैले गर्दाखेरि विभिन्न रोग देशलाई नै राष्ट्रलाई नै घाटा भन्नुहुन्छ भने एउटा निरोगी नागरिक बनिदियो भने राज्यलाई त्यहाँ खर्च गर्नुप्रति कम भयो. र अर्को भन्नुहुन्छ भन्दाखेरि आय स्रोतको रूपमा भन्नुहुन्छ भने पर्यटकीय स्थल नेपाल हो, त्यसमाथि पोखरा हो, संसारकै सबभन्दा राम्रो मलाई लाग्छ अथवा भनिराख्दा नेपालकै नै सबभन्दा राम्रो पोखरा. र यसलाई नबिगार्ने हिसाबले अथवा बिग्रेको अवस्थामा हामीले जानेनौँ हाम्रा चिजहरूलाई बनाउनु पर्दैन, यसलाई सफा अथवा हाम्रो सभ्यतासँग मानव सभ्यतासँग जोड दिए मात्रै हुन्छ. यसले गर्दा फेरि राज्यलाई प्रत्यक्ष फाइदा जहाँ कि राज्यले दिने सुविधा पनि अब जस्तो भनौँ न धेरै रोग लागेर मान्छेहरू मर्थे भने कम लाग्ने भयो, धेरै पर्यटकहरू थोरै आउँथे भने सफा सुन्दर देखेपछि धेरै आउने भयो, राज्यलाई एउटा बेनिफिटको रूपमा जाने भयो अथवा राज्यलाई मात्रै राज्यमा बसोबास गर्ने अथवा पोखरामा बसोबास गर्ने व्यापारीहरूदेखि लिएर सबैलाई आय स्रोतको थलो बनियो. 149 सातासम्म आइपुग्दाखेरि यो बिचमा हामीले के चाहिँ उपलब्धि हासिल गरौँ जस्तो लाग्छ देखाउने 1-2 दिन त्यस्ता केही छन्? जस्तो अहिले तपाईँले 147 हप्ता र 149 हप्ता तपाईँलाई भन्दैखेरि म बसेको ठाउँ वडा 9 हाम्रो तुलसीघाट अथवा रामघाट पनि भन्छौँ हामीले त्यहाँ सफा घोषणा गऱ्यौँ. गरिसकेपछि हाम्रो टोली गएर सफा गर्न एउटा प्लास्टिक पनि उठाउनु परेन. त्यहाँ के थियो भन्दाखेरि पहिला हामीले 98 हप्ता हामीले त्यहाँ पुगेका थियौँ. मुख्यमन्त्री लागेर नि हामीले त्यहाँबाट उद्घाटन गरेका थियौँ, देखाएका थियौँ. बढीभन्दा बढी फोहोर थियो. अहिले त्यहाँका टोली विकास संस्था, आमा समूह, क्लबहरू र जो त्यहाँ बसोबास गर्नुहुन्छ उहाँ केमा सजग हुनुभयो भन्दाखेरि पोखरा बृहत सरसफाई अभियान आउँदैछ, अब हामीले यसलाई सफा गर्नुपर्छ भनेर हामीले त्यहाँ फोहोर उठाएनौँ. त्यसको फेरि इक्जाम्पल अहिले 149 शान्तिघाटमा जहाँ तपाईँ सोच्नुहुन्छ घाटमा व्यथित तरिकाले फोहोर हुन्छ अथवा जतिखेर सुकेर हेर्न सक्नुहुन्छ दुईवटा घाट अहिले तपाईँ त्यहीँ बसौँ अथवा त्यहीँ रमाउँ जस्तो लाग्छ. त्यति सुन्दर भएको छ त्यसको परिणाम हो यही पोखरा बृहत सरसफाइको एउटा परिणाम हो. किन भन्दाखेरि यसलाई निरन्तरता लाग्यौँ हामी तर त्यहाँकोलाई थोरै अहिले जस्तो त्यहाँ हेर्नुभयो भन्दाखेरि अहिले हजारौँ मजदुरहरू त्यहाँ काम गरिराखेका छन्. ती मजदुरहरूलाई पनि कता कता के लाग्यो भन्दाखेरि हामी बस्ने ठाउँ, हामी ओहोरदोहोर गरिराख्ने ठाउँ यो सफा हुनुपर्छ भनेर पनि केही सजग भइदिनु भएको छ. जस्तै त्यहाँ संस्थाहरू छन्, ठुल्ठुला संस्थाहरू छन्, उनीहरूलाई एउटा दबाबमूलक पनि पुग्यो. किन हामी 3 पुग्यौँ, पुग्दा फेरि उनीहरूलाई अब हामीले फेरि के छ भन्दाखेरि त्यो गल्ती औल्याउँछौँ र बढी सजग बनाउँछौँ. र उहाँहरू अहिले यो दुईवटा हामीले 147 हप्ता र 149 हप्तामा हामीले जाँदाखेरि हामीलाई यति खुसी लाग्यो कि हामीले सफा गरेनौँ. हामी सफा गर्न अब त के लाग्छ भन्दाखेरि हुन त यो अभियानले थोरै परिवर्तन पनि गरेको छ. धेरै सफा गऱ्यौँ, धेरैभन्दा धेरै हामीले फोहोर उठाएर हिँड्यौँ. धेरै अहिले तपाईँलाई उदाहरणै भन्दाखेरि तपाईँले पाउनुहुन्थ्यो होला महानगरपालिकाको गेट माथिल्लो गेट अगाडि बच्चाहरू पनि देखिएका थिए, मृत अवस्थामा बच्चाहरू पनि देखिएका थिए, बच्चाहरूको लास देखिराखेको अवस्थामा थियो. फोहोरको डङ्गुर करिब करिब 3-4 फिट माथि हुन्थ्यो बिहान हेर्दाखेरि महानगरपालिकाको गेट अगाडि. निर्वाचन भएर प्रतिनिधिहरू आउनुभयो, धेरै प्रयास गर्नुभयो तर त्यो सम्भव भएन. सिसिटिभी राख्नुभयो अथवा त्यहाँ प्रहरीहरूलाई पनि नगर प्रहरीहरू पनि लाग्नु तर हुँदो रहेछ.
जबसम्म नागरिक जागरण हुँदैन अहिले त्यहीँका व्यक्तिहरू अब तपाईँले भन्दै फेरि त्यहीँको त्यहीँ नजिक हुनुहुन्छ ढाकाराम लामिछाने भन्नुहुन्छ उहाँ आफ्नो एउटा व्यवसाय गर्नुहुन्छ तर बेलुका चाहिँ के गर्नुहुन्छ भन्दा फेरि कसले के बोको पोको बोक्यो भनेर निहाल्नुहुन्छ र हामीलाई खबर गर्नुहुन्छ हामीले भनिराख्दा फेरि हामीले लिएको अहिले जरिमाना भन्नुहुन्छ भन्दा फेरि डरलाग्दो अवस्था छ हामी 9,000 जरिमाना लिएका छौँ एउटा व्यक्तिलाई फोहोर फाल्ने कसरी हुन्छ 100 रुपियाँदेखि लिएर हामीले जस्तो मन्दिरका पुजारीहरू पनि छोडेका छैनौँ साथै राम्रो यो मिडियाबाटै कता कता फेरि गोपनीयता पनि फुल्छ कि जस्तो लागेर भोलि त्यसलाई जुन आफ्नो दसी नफाल्ने हुन् कि भन्ने पनि हुन त अब सजग हुन्छन् पक्कै पनि सजग भाषण के छ भन्दा फेरि उहाँहरूको फोहोरमा कता कता धेरै आफ्ना बिलहरू देखिने कता कता उहाँहरूका अब तिरेका रसिदहरू देखिने अब त्यसलाई के छ भन्दा फेरि त्यो घरको फोहोरहरू नि फालिराखेका रहेछन् अब यसले त्यो मात्रै गरेका छैनौँ हामीले उहाँको पहिचान त हामीले जस्तो तपाईँबाट हाम्रो फेसबुकमा जानुभयो भने हेर्न सक्नुहुन्छ हामीले ल्याउँदा ल्याउँदै समातेका छौँ हात हामीलाई समातेका छौँ त्यो दोस्रो कुरो पोको राखेर गएपछि त्यो पोकाहरूलाई एकदम उगार्छौँ के अरे केलाएर हेर्छौँ झुकिएर फाल्न सक्छ कसैको पर्न सक्छ होइन त्यसपछि उहाँहरूलाई हामीले खोज्छौँ खोज तलास गरेर एउटा हामीले निवेदन बनाएका छौँ त्यसै ओडाले लिन सक्दैन नियममा अथवा प्रमुखलाई र प्रमुख कार्यकारी अधिकारीलाई मात्रै त्यो अधिकार छ जरिमाना लिने तर ओडालाई छैन फोहोर फालेको परिणाम देखिसकेपछि उहाँको हाम्रो त्यो सुरक्षित राख्छौँ तिमी अहिले अफिसमा हेर्नुभयो भन्दा फेरि मेरो एउटा दराज त फोहोरै फोहोर मात्रै छ सबैको कागजपत्रहरू राखेका अथवा फाइलहरू हुन्छन् मेरो दराज हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने सबै फोहोरका प्रमाणहरू मात्रै राखेका छन् अब त्यसले के छ भन्दा फेरि त्यो फाल्न नसकेको अवस्था पनि के हो भन्दा फेरि भोलि कसैले के को कारणले लियो अहिले तपाईँले भन्नुभयो त्यसलाई त्यसको प्रमाण कसरी पत्ता लगाउँछ भनेर भन्नुभयो उहाँहरूले अनि यो फोहोर मेरो हो भनेर स्वीकारिसकेपछि उहाँले निवेदन मैले सडकमा फोहोर फालेको ठिक साँचो हो मलाई सक्दो जरिवाना गरिदिनुहोस् अब आइन्दा मैले फोहोर फाल्दिनँ भनेको कबुल गरे जस्तो उहाँले त्यो निवेदन लेखेर दिनुहुन्छ त्यसपछि वडा समितिले एउटा निर्णय के गरेको छ भने यसरी अनुगमन जाँदाखेरि फोहोर देखिएमा त्यो स्फूर्त त्यो व्यक्तिले निवेदन देखेर अध्यक्ष अथवा सचिवलाई त्यो निवेदन चढाउँछ र त्यसले आफूको पहिचान हेरेर उसको फोहोरको अथवा उसलाई हामीले पहिला यसको पहिला हामीले लिएनौँ कहिले पनि लिएनौँ उहाँहरूलाई के छ भन्दा फिर्ता पनि पठायौँ अथवा पहिला पम्प्लेट बाँड्यौँ धेरै चिज गरिसकेपछि हाम्रो तेस्रो चौथो चरणमा मात्रै जरिमाना लिएका हौँ हामीले सिधै हामीले लिएनौँ पहिला हाम्रो इथिक्समा के छ भने जानकारी दिनुपर्छ जानकारी नदिकन लिन पाइँदैन त्यसपछि त्यो मात्रै गरेनौँ हामीले हामीले जहाँ कि अहिले प्राइभेट पार्टनरसिप अन्तर्गतको मा के छ भन्दाखेरि महानगरपालिकाले 4.5 वर्ष जति भयो एउटा प्राइभेट एउटा साझेदारी संस्थालाई दिएको छ फोहोर उठाउनको लागि के गर्छ भन्दाखेरि 100 रुपियाँ उठायो भने 80 रुपियाँ आफू लिन्छ 20 रुपियाँ चाहिँ महानगरपालिकाले दिन्छ अब उसलाई पनि हामीले सजग गराएका छौँ उसलाई पनि राखेर हामीले कार्यक्रम गर्छौँ र उसलाई पनि हामीले त्यो मात्रै गरेका छैनौँ हामीले स्टिकर टाँसेका छौँ तपाईँको फोहोरको गाडी आएन भने हामी 4 नम्बरहरू दिएका छौँ त्यो 4 नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ त्यो तपाईँले निजी संस्थालाई साझेदारी गरेर दिया छ भन्नुभयो नि त्यो आफै वडाहरूले गर्न सक्दैन असाध्यै राम्रो कुरो ल्याउनु भयो यो के थियो भन्दाखेरि जनप्रतिनिधि नआउँदै यो टेन्डर भइसकेको रहेछ उहाँहरूले पाइसक्नु भएको रहेछ अब करिब करिब यो असार मसान्तमा सिद्धिँदैछ अब महानगरपालिकाले सोच्नुपर्छ अब तपाईँले भने जस्तै अब गाह्रो त गाह्रो रहेछ के गाह्रो छ भन्दाखेरि जहाँ गाडीको व्यवस्था गर्नु पऱ्यो र सरसफाइमा हिँड्ने व्यक्तिहरूको सफा गर्नु के अरे राख्नु पऱ्यो र यो अवस्था भने जस्तो जहाँ कि अहिले तपाईँले भन्दै फेरि नेपालको सबभन्दा अथवा बिजी अथवा सबभन्दा ठुलो सबभन्दा राम्रो अथवा पोखरा महानगरपालिका ठुलो क्षेत्रफलको पनि पोखरा महानगरपालिका छ र त्यसमा पनि के छ भन्दाखेरि फोहोर आउने जाति आउने बढी छ अथवा 33 दाबी साथ भन्दा फेरि नआउनु मर्छ किन भन्दा फेरि व्यापारीदेखि त सुकुम्बासीदेखि त सबैको बसोबास छ त्यहाँ पोखराको केन्द्र जस्तो सहर पनि भएको भएर अलि बस्ती बाक्लो छ बस्ती बाक्लो छ क्षेत्रफलको हिसाबले
240 हेक्टर मात्रै हो, सानो छ. तर के छ भन्दाखेरि अग्ला अग्ला ठुल्ठुला घरहरू छन्, धेरै जोडीहरू बनेका छन् र बढी क्षेत्रफल भन्दा नि बढी घर धुलीहरू बढी छन्. अभियानमा पनि वडा नम्बर 9 मात्रै अलिक बढी नै क्रियाशील भएको जस्तो, केही वडाले थाहै नपाएको जस्तो त देखिन्छ. अहिले असाध्यै तपाईँले राम्रो कुरो गर्नुभयो. मलाई लाग्थ्यो मैले यो सरसफाइमा अहिलेबाट लागेको होइन. मैले जब एउटा पहिला म सचिवको काम मात्रै गर्थेँ, जब स्थानीय निकायको म्याच सकियो 59 सालमा सकिसकेपछि फेरि अध्यक्ष र सचिवको काम एउटैले गर्नु पर्यो. हामीले 19 वर्षसम्म त्यो अभ्यास गऱ्यौँ. 19 वर्षसम्म दुईवटा त्यहाँ हेर्दा फेरि बोर्डको मेम्बर पनि आफै, बोर्डको त्यो के भन्छ फर्स्टम्यान पनि आफै, सबै यसले के यसरी कसरी जानुपर्छ जस्तो. हामी कहाँ अर्को चुनौती पनि छ, सेती नदीको चुनौती पनि छ. हामी कहाँ सेती नदी बगिराखेको छन्, हामी त्यो बिचमा एकैछिन पछि आउँछौँ. अब त्यसले मैले त्यही सेती नदीको आसपासमा बसेको अथवा त्यही सेती नदीमा अथवा त्यसलाई छोएको वडा 9 गरिराख्दा फेरि मलाई के लाग्यो भन्दाखेरि यो सरसफाइ बढीभन्दा बढी देखाउनुपर्छ. र त्यो मात्रै भएन, मैले केही एसियन मुलुकहरू घुम्ने म आफू पुगेँ. पुग्दा फेरि मलाई त कस्तो लाग्यो भन्दाखेरि एकदम मेरो जीवनै व्यर्थ हो जस्तो लागिसक्यो. मलाई एकदम आफूलाई एकदम कस्तो कस्तो लाग्यो मलाई त्यो बाहिर हेर्दाखेरि, त्यहाँको ठाउँ देख्दाखेरि, त्यहाँको जीवनशैली हेर्दाखेरि, त्यहाँको जीवनशैली, त्यहाँको ठाउँ हेर्दाखेरि, त्यहाँको आर्टिफिसियल ठाउँहरूले पनि तिनीहरू त्यति राम्रो बनाइराखेको. तर हाम्रो त प्राकृतिकले आफै दिएको छ, हामीले त्यसलाई बिगार्नु पर्दैन. एउटा सरसफाइ मात्रै गरिदिए पुग्ने रहेछ भन्ने त्यो लगाइसकेपछि मलाई अझ बढी म लागेँ. जस्तो सुरुमै मेरो अफिसको सुरुमै तपाईँले हेर्नुभयो भने गेटभन्दा माथि एउटा चिज लेखिएको छ, 5 चिजलाई प्राथमिकता दिनुपर्छ. मैले यो विदेशबाट ल्याएको चिज हो. पसेर मलाई मेरो चासो केमा जान्थ्यो भन्दाखेरि अफिसियल चासो, सरसफाइका चासो र सडकमा हिँड्ने व्यक्तिहरूका चासो. मैले त्यो बारेमा एउटा पार्श्वचित्र 5 पनि मैले केही छाप्ने मेसो गरेँ, जमर्को गरेँ. र त्यसपछि त्यो सरसफाइमा बढी लाग्नुपर्छ भनेपछि, जस्तै अहिले तपाईँले भन्नुभयो 10 मैले कुनै ओभर टाइम लिन्न, 1 तेल सुविधा लिन्न, मैले फ्युलको लिन्न. म आफैले हिजो मात्रै तपाईँले खुसीको कुरा एउटा सुनाउँदाखेरि मेरो अर्धाङ्गिनी श्रीमतीको जन्मदिन थियो. मैले मेरा साथीहरूलाई सेयरिङ गरेर मैले झाडु र कुचो बाँडेर र रोडमा मैले मेरो बुढीलाई नि मैले ल्याउने गर्थेँ र कन्भिन्स गराएर सरसफाइ गरेर पनि बर्थडे मनाएँ. हिजोको दिन, हिजोको मात्रै बेलुका मात्रै मैले हिजो मैले सबै साथीहरूलाई के गर्छु भन्दाखेरि, अहिले जस्तो तपाईँले भनिराख्दा फेरि पहिला 1 जनप्रतिनिधि आउनुहुन्थ्यो, अहिले खुसी लाग्छ 3 आउनुहुन्छ. त्यो खुसीको उहाँहरू तानिनु भयो बिस्तारै. अब मलाई लाग्छ यो भनिराख्दा मैले भन्ने कुरो पनि होइन खासै भन्दा फेरि दलभन्दा माथि उठेर भन्ने होइन, तर अभ्यास सार्वजनिक अथवा उसमा नभएको हो कि जनप्रतिनिधिहरूलाई यो हुन दरकार रहेछ. र यो हामी गरिराख्दा फेरि, सिकिराख्दा फेरि यो अभ्यास के भयो भन्दा फेरि, अहिले पहिला मलाई नै हप्काउनुहुन्थ्यो, तपाईँ कहाँ राति यसरी सडकमा बस्नुभएको छ, यो सफा गरेर साध्य हुँदैन, यसरी नडुल्नुहोस्, तपाईँको शरीर भोलि बिग्रन सक्छ. जनप्रतिनिधिले भनेको, जनप्रतिनिधिहरूले मलाई भन्नुहुन्थ्यो. अहिले अब आफै लाग्नु भएको छ, अहिले सफा देख्नुभयो, राम्रो देख्नुभयो. सबैको तपाईँहरूको अथवा मिडियाहरू अब तपाईँहरू जस्तो मान्छेले यसलाई निरन्तर दिएर अथवा विभिन्न मिडियाहरूमा देखाइराख्दाखेरि के भयो भन्दा फेरि यसले त एउटा केही न केही फड्को त मारेको रहेछ, एउटा प्रकारको जागरण ल्यायो र पोखरेली सबैले थाहा पाए. खास गरी सडकमा फोहोर फाल्ने, सार्वजनिक स्थानलाई दुर्गन्धित बनाउने सुकिला मुकिला मान्छे छन् कि, दुब्ला पातला छन् कि, अलिकति हुने खाने छन् कि, हुँदा खाने छन् कि, के छ स्थिति? असाध्यै राम्रो कुरो ल्याउनु भयो. यो मैले फेसबुकमा लेख्ने गर्छु, लेखेको पनि छु. यो फोहोर फाल्ने, फोहोर जम्मा गर्ने यी सुकिला मुकिला ठुला मान्छेहरू मात्रै हुन् भनेको, हुने खानेहरू मात्रै हुन्. र उनीहरूले के गर्दा रहेछन्? अहिले तपाईँलाई मेरो अभ्यास, मैले गरिराखेको यो 10 अभ्यास, फोहोर त समाते, फोहोर लिएर आएछ काम गर्ने मान्छेले ल्याएछ, फोहोर ल्याएछ ड्युटी गर्ने मान्छेले ल्याएछ, फोहोर ल्याएछ अब उसकोमा भएका कामदार अथवा राखिएका व्यक्तिहरूले मात्र ल्याएछ, सडकमै बस्नेलाई 20 रुपियाँ दिएर फोहोर दिएर पठाएछ.
त्यही मात्रै नभएर घरमा काम गरिराखेको मान्छेहरूलाई ल्याइराखेको छ यो फोहोर फाल भनेर। कारवाही कसलाई गर्नुहुन्छ? अब कस्तो भयो भन्दा फेरि त्यहाँ फोहोर समातिएको छ। अब भन्दा भन्दै तपाईँले यो मैले भन्नुपर्छ, त्यसले त्यसलाई हामीले त्यहाँ फाल भनेका थिएनौँ, उसले त्यहाँ फालिदियो। फेरि पन्छी हो त्यो? फेरि पन्छी हो। अनि हामीले छोड्दैनौँ, हामीले छोड्दैनौँ, हामीले त्यसलाई अहिले त हाम्रो पाटो छ, स्टिकर टाँसिदिन्छ उसको घरमा, तपाईँ फोहोर फालेर तपाईँ यो फोहोर तपाईँ नै जिम्मेवारी हो, अरूलाई दोष लगाउन पाउनुहुन्न। अनि उहाँ कन्भिन्स हुँदाहुँदै उसैले फालेको हो त्यो गाललाई नै जरिमाना लगाइदिनुहोस्। यो अवस्था अब अहिलेको करिब 100 त काटिसकेका छ। तपाईँहरू कारवाही चाहिँ त्यो फोहोर उत्पादन गर्नेवालालाई गर्नुहुन्छ कि बोकेर ल्याउनेवालालाई गर्नुहुन्छ? अहिले अहिले भनिराख्दा फेरि हामीले फोहोर बोकेर ल्याउनेहरूलाई गरिराखेका छौँ। के छ भन्दाखेरि तपाईँलाई भनिराख्दा फेरि फोहोर मैले 5-7 अगाडि मात्रै समातेको फोहोरमा साउथ कोरियामा हुँदो रहेछ। मैले जाँदै जाँदै गएँ, त्यो समात्दै गएँ। अब पहिला त त्यो 2000 निकाल्ने, 4000-7000 निकाल्ने त त्यो काम गर्नेसँग त कुनै हिक्मत हुँदैन। उसलाई हामीले समय दिएका हुन्छौँ, हामी त्यो बेलुका हामीले त्यो जम्मा गर्छौँ, भोलि 10 जान्छौँ, 10 गएर उसलाई बोलाउँछौँ। बोलाइसकेपछि उसले को पठाउँछ? आफ्नो काम गर्ने मान्छेबाट। अनि हामीले उस त्यतै छोड्दैनौँ, अनि फोन गर्छौँ, म काठमाडौँ, म बाहिर, म कता, म थिएन। त्यो काम गर्ने मान्छेले त्यसलाई नफाल भन्दा भन्दै मेरो क्यामेरामा आएर हेर्न सक्नुहुन्छ, मैले होइन त्यही काम गर्ने मान्छेले त्यसरी फालेको हो अहिलेको अवस्था। अब यो हाम्रो भनिराख्दा फेरि पहिलो दोस्रो तपाईँले भन्नुभयो नि, यो पहिलो दोस्रो हाम्रो प्रक्रिया हो। जसरी पनि त्यो घर भेटीले पैसा त दियो, तर नाम राखिदियो उसले, के गरिदियो भन्दा फेरि जो काम गर्ने व्यक्ति छ त्यसले त्यसलाई मैले ढाँट्न मिल्दैन। विशालु रुखको हाँगा मात्रै छिमोल्ने, मुन्टा मात्रै चिमोट्ने, कि रुखै फेदबाटै फाल्ने, के गर्ने हो? एकदम राम्रो कुरो ल्याउनु भएको छ। अब हामीले यसलाई के गर्दैछौँ भन्दा फेरि, जस्तो हामीले 10 भयो, अहिले तपाईँ बेलुका गएर हेर्नुभयो भने यस्तो राम्रो देखिन्छ, यो दुईवटा सडक यति राम्रो छ। अब यो सडकमा उनीहरूले यति जानी जानी हामीले त्यसलाई कसको भनेर त्यो प्रमाण समेत हामीले राखेका छौँ। त्यो जहाँ कि उहाँलाई रसिद त दिएर पठाएछौँ, रसिदको फोटोकपी राखेका छौँ, उहाँले कागज गरिदिएको कागज राखिराखेका छौँ। अब उहाँलाई तपाईँले भने जस्तै हामीले त्यो व्यक्ति जो अथवा त्यो पसलवाला छ अथवा त्यो घरबेटी छ जो आज सुकिला मुकिला भनौँ भन्नै पर्छ, फोहोर गर्ने उहाँहरूले नै हो, होइन? अस्ति तपाईँले एउटा कहिले कहिले यो पनि भएको छ भन्नुपर्छ, दुईवटालाई समातियो, फोहोर ल्याउँदा ल्याउँदै समातियो, ल्याउँदा ल्याउँदै समातिसकेपछि उहाँ आफूले मैले हो भनेर घरधनीको फोहोर उद्दिन सक्नुहुन्न। उहाँले उहाँलाई भनिराख्दा फेरि 2 चौकीमा लगेर पनि हामीले राख्यौँ। अनि उहाँले फोन गर्नुभयो, फोन गरिसकेपछि बल्ल अनि ल्याउनुभयो, उहाँले फोन गराउनुभयो, घरबेटी यो हो र मैले यहाँबाट फोहोर ल्याएको पनि नभन्ने, ल्याउने मान्छेले नभनिदिने। अनि त्यति गरिसकेपछि ल्याउनुभयो, ल्याइसकेपछि अनि होइन यसले आफैले फालेको, त्यो दिन बर्थडे मनाइराखेको रहेछ, एउटा बच्चाको बर्थडे मनाइराखेको रहेछ। अनि त्यो बच्चाको बर्थडे मनाइसकेपछि खाएका चिजहरू अब भनिराख्दा फेरि, अब यो अमृत जल के भनौँ त्यसलाई, मादक पदार्थ भनौँ कि के भनौँ, त्यसका बोतलका सिसीहरू ती सबै लिएर आयो, त्यसमा फालियो। त्यति गर्दाखेरि पनि उहाँ 2 चुक्नु भएन, उहाँलाई योसम्म गऱ्यो कि मोबाइलसम्म मैले 1 राख्ने हो त्यहाँ प्रयास गरेँ, भएन। पछि मैले लास्टमा अब त्यो काम गर्ने मान्छेहरूलाई पनि धेरै तनाव दिन हुँदैन, उसले यो अब किन भन्दाखेरि उसले भनेको होला त्यसलाई मेरो नाम नदेल भनेर, पछि चाहिँ उहाँले तिरेर जानुभयो, मोबाइल लिएर जानुभयो। अब तर आफ्नै नाम दिएर जानुभयो। छोटो छोटोमा मैले जवाबको अपेक्षा गरेको छु, फोहोर सडकमा किन फाल्छन् मान्छेहरू? असाध्यै राम्रो। अहिले व्यापक हाम्रो फोहोर कति निस्कन्छ भनेर हाम्रा स्रोत र साधन नभएका पनि हुन्, यसलाई लुकाउन मिल्दैन। अहिले कसैलाई पनि कसैलाई फोहोर राति फाल्न मन छैन, कसैलाई पनि सडकमा फाल्न मन छैन। तर अहिले जहाँ कि पहिला मैले भने जनप्रतिनिधि आउनुभन्दा पहिल्यै एउटा यो प्राइभेट पार्टनरसिपमा दिएको थियो, विचार नगरिकन दिएको थियो। त्यसले गर्दा फेरि के छ भन्दाखेरि थोरै स्रोत र साधन थोरै भए, जम्मा अहिले 4 हेर्नुहुन्छ, विदुर गिरी भन्ने एकजना उसले हेर्नुहुन्छ, उहाँले जम्मा 4 गाडी छन्, 4 हेर्दाखेरि त्यसले भ्याउँदैन अहिलेको जनसङ्ख्या अनुसार, अहिलेको फोहोर उत्पादन अनुसार त्यसले भ्याउँदैन। तर पनि अहिले महानगरपालिकाले
दुईटा गाडी हामीलाई अब उसलाई तान्ने भनेको गाडीहरू पनि त्यसलाई दिएको छ. अहिले हाम्रो कामले अथवा देखेर अथवा होला यो वडालाई, किन भन्दाखेरि त्यो साधन छैन भन्नु पर्दैन यो दुईटा रोडमा. अहिले यो वडालाई मात्रै समस्या रूपमा नगइकन मैले यो भन्छु, न्यू रोड पनि आधी भयो. बिपी चोकदेखि उठ्न महानगरपालिकासम्म, यता महेन्द्र पुलदेखि उठ्न पुपु चौतारीसम्मको मात्रै तयारी भएको हो. त्यहाँभन्दा अन्तभित्रको फोहोरहरू छन् अझै पनि, रुटिङबद्ध गएको छैन, उठाउन सकिएको छैन. यो मात्रै तपाईँलाई भन्दा, हामीले फेरि भित्रभित्र पनि उठाउने हामीले गर्छौँ, भित्रभित्र पनि समिति राखेका छौँ, भित्र पनि हामी हिँड्छौँ. त्यो फोहोर फेरि कहिले 4 नम्बरबाट आउँछ, कहिले 11 नम्बरबाट आउँछ, 9 नम्बरबाट मात्रै होइन. यो फाल्ने के बन्द रहेछ भने, थुप्रो देखेपछि फोहोर यहीँ थुपार्ने होला भनेर त्यसरी आउने रहेछ. खैर, फोहोर सडकमा आउने क्रम जारी छ, तर यो दुईवटा रोडमा छैन. अलिक कम छ, यसमा 98% कम छ. सेती नदी कतिको खुसी छन्? सेती नदी खुसी छन्. अब पहिलाको जहाँ कि 4 वर्ष भयो सेती नदी बचाऊ भन्ने कार्यक्रम, दिनेश थापलिया हुनुहुन्थ्यो यहाँ क्षेत्रीय प्रशासक, निर्वाचन आयुक्त बस्नुभएको छ अहिले नितेश मात्रै, उहाँको देन हो. उहाँले यो गर्नुपर्छ भनेको, उहाँ जस्ता त्यस्ता प्रशासकहरू केही उसमा हुने भने केही सुधार हुन्थ्यो जस्तो लाग्थ्यो. उहाँले अथवा मलाई डाक्टर राजु अधिकारी, लीलामणि पौडेल अनि चिनको राज हुनुहुन्छ, उहाँहरूकै देनहरू हो सेती नदी बचाउनुपर्छ, बाबु तँ सेती नदी बचाइराख भनेर एउटा उहाँ यहाँ हुँदाखेरि पनि हुनुहुन्थ्यो. अहिले पहिला जस्तो तपाईँले नुहाउन नहुने थियो, छुनै नहुने थियो, अहिले त्यस्तो छैन. तपाईँले त्यो पाउनुहुन्न अहिले. तपाईँ, म अहिले यो च्यालेन्ज साथ नै भन्छु, तपाईँ भोलि नै गएर सेती नदीमा गएर तपाईँले हात राखेर अथवा शरीर राखेर नुहाउन सक्नुहुन्छ. तर छिटफुट रूपमा के छ भन्दाखेरि, यो धेरै 17 वडालाई छोएको छ. अब म 9 नम्बरमा पत्रेको गर्छु, त्यसमाथि पोखरा वृहत सरसफाइले हामी फेरि यसैमा जोडिएको कारणले गर्दाखेरि, सेती नदी बचाऊ भन्ने कारणले देखिएको कारणले, हामीले फेरि माथि मुहानदेखि उठे पनि सफा गर्दै आएको छौँ. अब त्यो त एक दिन सफा गरेर त हुँदैन. अहिले सेतीमा सेफ्टी ट्याङ्कीहरू मिसाइएका, ढलका पाइपहरू मिसाइएका छ कि छैन? भन्नुपर्छ, सेफ्टी ट्याङ्कीहरू धेरै हामीले खन्न लगाइसकेको अवस्थामा छ, खन्दै पनि छन् र खनिराख्ने अवस्था छन्. र ढलहरू भन्नाले अहिले भन्नुपर्छ, एउटा महानगरपालिकाको थोरै अथवा हामीले सुशासन नभएर हो कि जस्तो लाग्छ. त्यो बर्खे ढल हो, बर्खे ढलमा किचनका फोहोरहरू हालिदिएको कारण अथवा सेफ्टी ट्याङ्की मिसाइदिएको कारण थोरै यसलाई अझ हामीले त्यहाँ सिधै फाल्ने त एउटा छ, इन्डाइरेक्टली के छ भन्नुहुन्छ भन्दाखेरि ढलमा मिसाएर त्यहाँ जानेछ. सेती बचाउने कसले हो? सेती बचाउने नागरिकले हो, पोखरीले हो, हामी सबैको दायित्व हो. अब एकजनाले यो प्रयास हो, जस्तो अहिले गृह सरसफाइमा आज 149 हप्ता पुगिसक्यो. अहिलेको तपाईँ भन्नुहुन्छ भन्दाखेरि, जसरी यसरी नागरिक नतातिएको भए पोखराको अवस्था दुर्दशा हुन्थ्यो. यो स्रोत र साधनले धान थिएन. आज आफैले यसलाई, यो मात्रै नभइकन हामीले कौशी खेतीको अवधारणा ल्याएका छौँ, बायोग्यासको अवधारणा ल्याएका छौँ, अथवा यसलाई अथवा वर्गीकरण फोहोरको वर्गीकरण गर्न लागेका छौँ, अथवा फोहोरबाट हामीले जस्तो तपाईँले भन्नै पर्दा प्लास्टिकबाट धेरै चिजहरू बन्छन् भनेर हामीले त्यो सम्बन्धी तालिम दिएर हिँडेका छौँ. विदेशीहरूलाई चाँडो लागेको जस्तो मित्रराष्ट्र भारतका धेरै साथीहरूले यही किन बटुल्दै हिँड्दैछन्, आज यो पैसा किन बाहिर गइराखेको छ, त्यो राज्यले सोच्नुपर्ने अवस्था. हामीले फोहोरलाई पनि चिन्न सकेन, फोहोरलाई पनि चिन्न नसकेको अवस्था छ. अब यो चिनाउने हामीले कोसिस त गरेका छौँ. जस्तो आज तपाईँले फोहोर टिप्नेमा धेरै जस्तो नेपालीभन्दा विदेशी छ. आज हामी बेरोजगार भयौँ, प्रधानमन्त्री बेरोजगार कोषको मिटिङ सकेर म यहाँ आउँदैछु. दुर्दशा छ. आज रोजगारी पैसा, सबभन्दा पैसा आउने ठाउँ यही हाम्रो, एउटा सहर सफा पनि हुन्थ्यो, रोजगारी पनि हुन्थ्यो, अथवा धेरै सिपमूलक काहरू पनि लाउन सकिन्थ्यो. नेपालीहरू कहाँ फोहोर टिपेर हिँड्छ त अनि? अब विदेशमा गएर फोहोर टिप्न सक्छन्, अरू पाउँदैनन् विदेश. जतिसक्दो म पनि केही मुलुकहरू घुमेर आएँ, तर के छ भन्दाखेरि नेपालीहरू यहाँ फोहोर टिप्ने भनेको त आफ्नो दाजुभाइ, आफ्नो मातृभूमिमा टिप्ने हो. त्यहाँ विदेशमा गएर केही बरु सिकुन्, केही पछि यहीँ आएर गर्नुपर्छ. बाहिर अझ जति चिल्ला अथवा राम्रा कपडा अथवा सेन्ट दलेर आइराखे पनि उनीहरू फोहोरमै डुबेर आएका हुन्,
तर यहाँ आउँदा फेरि आफ्नो सभ्यता उनले त जानेका छन्, मानव सभ्यता फरक हुनुपर्छ, फोहोर पाटोको फरक हो, फोहोरलाई मोहरमा ढाल्नुपर्छ भन्ने उहाँहरूमा विदेशमा त्यो ज्ञान छ, फेरि स्वदेशमा फर्किसकेपछि त्यो ज्ञान कता हराउँछ? स्वदेशमा आइसकेपछि त चोकमा जसले बढी फोहोर फाल्छ ऊ ठुलो मान्छे, त्यो संस्कार छ, अहिले त्यो पाइन्छ, अहिले त्यो पाइन्छ, त्यो अन्त्य हुनु जरुरी छ। र अन्तिममा वडा सचिव जस्तो मान्छे, नागरिकको सेवामा निरन्तर लागिराखेको मान्छे, प्रतिष्ठा भएको मान्छे, आज फोहोरका पोकाहरू कोट्याउँदै हिँड्दाखेरि कतै खसखस लाग्दैन मनमा? मलाई खुसी लाग्छ। म त्यस्तो होइन कि म एउटा सचिव भन्दैन भन्दैन, म चौकीदारी गर्छु। मेरो त बेलुका त चौकीदारको काम पो हो, अनि फोहोरमा म पन्जा लाएर खोल्छु, त्यो नि गर्व हो। मैले जसरी मेरा सन्ततिहरूलाई म त्यो सिकाउन सकेँ भने, अथवा नागरिकलाई त्यो जागरण गराउन सकेँ भने, मैले आज तपाईँलाई भन्दाखेरि पहिल्यै मलाई मेरा जनप्रतिनिधिहरूले, हाम्रा जनप्रतिनिधिहरू त्यो भनिराख्थे, अहिले उहाँहरू नै आउनु भएको छ नि त, जागरण भएको छ नि त, त्यो खुसीको कुरा हो एकदम। के छ भन्दाखेरि, जबसम्म आज तपाईँले अघि मात्रै कुरा भएको थियो, यो के छ भन्दाखेरि, जस्तो विदेशमा हेर्नुभयो भने आज राष्ट्रपतिहरू कति विदेशी राष्ट्रपतिको ऊ हेर्नुहोस् त, उनीहरू आफ्नो कोठा आफू सफा गर्छन्। आज उनीहरू काममा अथवा आफ्नो पद सिद्धिसकेपछि फेरि उनीहरू आफ्नो व्यापारमा लाग्छन्, काममा लाग्छन्, आफ्नो कामको माया, मलाई कामको माया छ, मलाई अरू चिजले के भन्छन् त्यो मतलब छैन, मलाई त्यसमा गौरव लाग्छ, फोहोर सफा गर्न सिकाउनुपर्छ भन्ने उसमा लाग्छ। यो मानव सभ्यतासँग जोडिएको चिज हो। जबसम्म आज विदेशीहरूले अझ टुलटुली हेरिराखेका होलान्, यति राम्रो देशमा यिनीहरूले फोहोरले कसरी डुबाएका छन्, अब पनि सडक सफा गर्दै हिँड्ने कि संस्कार फेर्ने? एउटा संस्कार यसैले देखाउने, सफा पनि गर्दै जाने हो, सफा पनि गर्दै जाने हो। सफा गरिएन भने के छ भन्दाखेरि, भोलि त्यही रोगले हामीलाई ट्र्याकमा ल्याउन सक्छ, रोग हामीभित्र जान सक्छ, किनभने फोहोर पनि फाल्दै जाने, जागरण पनि ल्याउँदै जाने। जबसम्म नागरिक जागरण आउँदैन, तबसम्म चाहिँ निरन्तर लागिराख्नुपर्छ विभिन्न कार्यक्रमहरू गर्दै। फोहोर गर्नु भनेको मृत्युको खेती गर्नु बराबर हो, बराबर हो, त्यसरी बुझौँ। हाम्रो सन्ततिहरूलाई नराम्रो उसतिर लाग्ने एउटा संस्कार हो कि राम्रोमा लाग्नुहुन्छ भनेर। र अन्तिममा मेरो साझा प्रश्न, जिन्दगी के रहेछ? जिन्दगी भनेको जागरण बनाउने रहेछ, यो मात्रै होइन, धेरै मैले मानवीय फोहोर पनि टिप्छु, मैले यो फालेका अरू चिज पनि होइन, मैले आज मानवीय आठवटा घटना छन्, आज मानवीय सडकमा तपाईँले देखेका फोहोरहरू आज ती छैन, आज मैले एक ठाउँमा तर लगाइसकेँ, त्यो मलाई खुसीको गर्वको, त्यहाँभन्दा मेरो भनेको चाहिँ के हो, मैले सडकमा जसरी हेला भएर बसेका मानवहरू आज सडकमा थिए 40 वर्षसम्म, ती आज तपाईँले 5-7 वर्ष भयो देख्नु हुँदैन, आज 72-75 वर्षका बाबाआमा सडकमा थिए, भौँता लिएर हिँडिराखेका थिए, अथवा बोरामा फालिएका व्यक्तिहरू थिए, रोगको कारणले तिनीहरूलाई उपचार गरेर मैले आज आश्रमहरूमा, वृद्ध आश्रमहरूमा तिनीहरूलाई औषधि खुवाउने काम गरिराखेको छु, र तिनीहरूलाई जीवन्त दिने कामहरू राखेको। जिन्दगी एक्लै जिउने त होइन रहेछ क्यारे, हो, यही फोहोरसँग खेल्ने, जसले फोहोर भन्छन् मलाई त्यो नि होइन, त्यो एउटा संस्कार सिकाउने हो, त्यसलाई मलाई अब फोहोर एउटा चिज भनियो, काम लगाउने चिज भनेर त्यसलाई फालियो, तर त्यसलाई ठाउँमै फाल्नुपर्छ, ठाउँमै युज गर्नुपर्छ। जस्तो मानवलाई सडकमा फालियो, उहाँ होइन, उहाँहरूलाई घरमै पुर्याउनुपर्छ, उहाँहरूलाई उपचारको खाँचो छ, उपचार गरिदिनुपर्छ भन्ने एउटा सिकायो, गौरवको कुरा छ। आज पछि आएर मानव आश्रम खोलिदियो, मलाई एकदम खुसीको ऊ लाग्छ, किन असहायहरूलाई राख्ने ठाउँ बनायो, त्यहाँलाई व्यवस्थापन गरिन्छ। त्यो एउटा पहिला म एक्लै हिँडे जस्तो लाग्थ्यो, सडकमा मलाई भन्थे यो पनि सकिएछ, यो पनि खुस्किएछ भन्थे, मलाई खुसी लाग्थ्यो। अहिले आफैले गरेका कर्म देखि खुसी लाग्छ, गर्व लाग्छ। अन्तमा के भन्नुहुन्छ? अब हामीले जुन आज मिडियाले यहाँ गरेका काम जति पस्कने अथवा सेयरिङ गर्ने काम गरियो, अब यसैलाई मूल मन्त्रको साथ लिएर आफूले जहाँ देख्नुहुन्छ त्यसलाई फोहोर औँल्याइदिनु होला, र फोहोर नफाल्ने बाचा गरिदिनु होला,
फोहोरलाई वर्गीकरण गरिदिनु होला र पक्कै पनि एक दिन हामीले सफा सुन्दर पोखरा हामीले देख्न पाउँछौँ र आँखा भनेर हाम्रो सन्ततिलाई हामीले यो हस्तान्तरण गर्न पाउने एउटा दिन पक्कै पनि सबै मिलेर अथवा जागरण भएर सबै मिलेर आउनुहोस् हामी यसलाई निरन्तर लाग्नु धेरै लाग्दैन मलाई सबै लाग्नुभयो भने म्याक्सिमम् एक वर्ष सडकमा फोहोर फाल्ने सार्वजनिक स्थललाई दुर्गन्धित बनाउने ती फोहोरीहरू समाजका विरोधी विरोधी तिनीहरूलाई खबरदारी खबरदारी हुन्छ कार्यक्रममा आइदिनु भयो यो महत्त्वपूर्ण समय र संवादका खातिर म र मेरो टिम असाध्यै आभारी छ र यहाँको अभियान निरन्तर चलिराखोस् र त्यसमा कहीँ कतै हामीले पनि हातेमालो गर्ने मौका पाऊँ फेरि आभार व्यक्त गर्छु धेरै धेरै धन्यवाद छ धन्यवाद मलाई पनि लिएर आएर यहाँसम्म सबै टिमलाई आउनुहोस् हामी 150 हप्ता हामी वडा नम्बर 3 गणेशमान चोकदेखिन् त लिएर गणेश मन्दिरदेखिन् त लिएर हामी गैरापाटनसम्म हामी जाँदैछौँ र फेरि पनि सबैलाई तपाईँ टिमलाई धन्यवाद दिँदै यो अवसर दिनुभएकोमा तपाईँहरूप्रति मुरी धेरै आभारी छु धन्यवाद हुन्छ नमस्कार हवस् त कार्यक्रम भोइस अफ पोखराको दोस्रो श्रृङ्खला यहीँ बिच मार्छु आज हामीसँग एकजना सामाजिक अभियन्ता हुनुहुन्थ्यो तपाईँको मेरो हामी सबैको सेवामा निरन्तर क्रियाशील व्यक्तित्व लोकदर्शन कोइराला म उहाँलाई फेरि पनि धन्यवाद र आभारका शब्दहरू बोल्दै क्यामेरामा सुभाष अम्गाई र विनोद पहाडीका साथमा म भीम बिदा भएँ नमस्कार जय होस्सिंगो गण्डकी प्रदेशको नेतृत्वदायी आवाज़